अब हामीसँग दुई दुई मिनटको समय छ, तिनजना स्पिकर हुनुहुन्छ। अब उहाँलाई च्यालेन्ज के छ भने दुई मिनटमा भन्दा कममा कसले गर्न सक्ने भन्ने च्यालेन्ज हो। नेक्स्टमा चाहिँ शिव पौडेलजीलाई बोलाउँछु। उहाँ चाहिँ नै नन रेजिडेन्ट नेपालीज एसोसिएसनको अन्तर्राष्ट्रिय समन्वय समितिको प्रतिनिधित्व गर्नुहुन्छ, एनआरएनए आइसिसीको मान्छे र सबै एनआरएनएको प्रतिनिधिको रूपमा आज शिव हरि पौडेलजीलाई हामीले पाउँदा अत्यन्त खुसी छौँ। शिव हरिजी, तपाईँको नाम त मेरो गल्ती मै सच्याउँछु है, आज मेरो दिमागमा त्यो हरि जोडिरहेछ क्या, कारण छ त्यहाँ, हिजो अस्तिदेखि नै चक्क चलिरहेछ। एनिवे, शिवराज पौडेल सर हुनुहुन्छ। थ्याङ्क यू डाक्टर गौली, यस कार्यक्रमका सभापति शोभा घिमिरेज्यू, हाम्रो प्रमुख अतिथि मदन कृष्ण श्रेष्ठलाई, मेरो नामसँग जुडेको हाम्रो शिव हरि पौडेलज्यू, डेलिगेट मिस्टर भण्डारी, काउन्सिलम्यान मिस्टर जोन्स, लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज मैले भन्नुपर्ने कुरा खासै यहाँ के पनि देखिनँ। मेरो लागि चाहिँ आज ठुलो एउटा महत्त्वपूर्ण अवसर चाहिँ मैले प्राप्त गरेँ। यो विषयमा धेरै अमेरिकाको राजनीति अनि अमेरिकामा हुने गतिविधि, अमेरिकाका एक्टिभिटिजहरू कसरी के हुन्छ र हाम्रो हामीले गर्नुपर्ने कुराहरू के हो, माइनोरिटीहरू चाहिँ यहाँको मुख्य भूमिकामा कसरी पुग्न सक्छ भन्ने कुराहरू चाहिँ आज हामीले धेरै चाहिँ ज्ञान लिन पाउने जुन अवसर चाहिँ प्रदान गर्नुभयो, यसको लागि हाम्रो स्टार स्कलर्सका डाक्टर विष्ट डाक्टर गौलीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा चाहिँ यहाँ भन्नुपर्ने कुराहरू अलिअलि थिए, तर हामीसँग समय धेरै कम छ भन्ने खालको कुरा आएको छ। यसमा चाहिँ के देखियो भन्दाखेरि, अघि हामीले यहाँबाट बुझेअनुसार अब हामीसँग यो विषयमा धेरै गतिविधि गर्न सक्ने ठाउँहरू टाइमहरू छैन भन्ने खालको कुरा आइसक्यो, र यो विषयमा एक खालको एक्सर्साइज अलरेडी भइसकेको छ र एक खालको त्यो डकुमेन्टेसन चाहिँ प्रिपेयर भइसकेको छ भन्ने खालको कुराहरू आइसक्यो। यदि थिएन भने चाहिँ मेरो विचारमा के लाग्यो भन्दाखेरि, अहिलेको यो चाहिँ हामीले बुझेको विषयबाट जो माइनोरिटी छ, जो चाहिँ चाहिँ डाइभर्स कम्युनिटीको मान्छेहरू छ, त्यसलाई चाहिँ राज्यको महत्त्वपूर्ण अङ्गहरूमा लिएर जानको लागि, प्रतिनिधित्व गर्नको लागि, प्रतिनिधित्व हुने अवस्था सिर्जना गर्नको लागि चाहिँ हामी चाहिँ जेरिमेन्डरीलाई त हामीले च्याटर फालिदिइसक्यौँ। हाम्रो तर्फबाट एकजना हाम्रो एचबिजी चाहिँ हाम्रो अहिले लेजिस्लेटरको रूपमा चाहिँ हाम्रो संसदको रूपमा त्यहाँ डेलिगेटको रूपमा हुनुहुन्छ। हामीले चाहिँ अब त्यो हाम्रो चाहिँ माइनोरिटी, हाम्रो समुदायको मान्छे, तिनीहरूलाई त्यो ठाउँमा पठाउनको लागि चाहिँ हामीले हाम्रो तर्फबाट चाहिँ धेरै कुराहरू चाहिँ गर्न सकिने अवस्था चाहिँ मैले देखेँ यो अहिलेको यो स्थितिबाट। हामीले कम्तीमा पनि जसरी हामीले म्यापिङको कुराहरू गऱ्यौँ, अहिले डिस्ट्रिक्ट म्यापिङको कुराहरू गऱ्यौँ, हामीसँग 2020 चाहिँ सेन्सको डेटा चाहिँ हामीसँग अलरेडी उपलब्ध भएको स्थिति हो। त्यो स्थितिमा चाहिँ कम्तीमा हामीले साउथ एसियन अथवा नेपालीसम्म पुगेर त्यो म्यापिङमा चाहिँ हामीले लोकेट गर्न सक्ने स्थिति बन्न सक्यो भने त्यो टाइम हामीसँग अब धेरै कम देखिन्छ। त्यो गर्न सक्यो भने त्योमा चाहिँ हामीले हाम्रो समुदायको चाहिँ वस्तु के अरे स्थिति कस्तो रहेछ, कहाँनिर हाम्रो समुदायको चाहिँ धेरै बस्ती रहेछ, कहाँनिर हाम्रो चाहिँ अहिले हाम्रो सेन्सेसमा चाहिँ नेपाली भनेर नै हामीले भरेको स्थिति छ, त्यो चिज चाहिँ अलिकति के एक्सर्साइज त्यसमा गर्न सक्ने अवस्था हुन्थ्यो र त्यो विषयलाई हामीले एडभोकेट गरेर त्यो जेरिमेन्डरिङ भनेको ठाउँमा चाहिँ हामीले ह्यारिमेन्डरिङ गरेर चाहिँ हाम्रो समुदायलाई अलिकति केही गर्न सक्ने अवस्था बन्यो भने त्यसले चाहिँ के भूमिका खेल्छ कि, अब यो चाहिँ हामीले हाम्रो डेलिगेट एचबिजीलाई यो विषयमा अलिकति सोचेर विचार गरेर चाहिँ गरिदिनु हुन म अनुरोध गर्छु
र यसमा मैले मेरो आफ्नो तर्फबाट एज ए इन्जिनियर त्यो म्यापिङको रूपमा चाहिँ नै मैले केही सहयोग गर्नुपर्ने अवस्था यसमा देखिन्छ भने म पनि यसमा इन्भल्भ भएर गर्नको लागि तयार छु, किनभने यसको असर भनेको दीर्घकालीन हुन्छ। यो अहिले हामीले चाहिँ नै त्यो डिस्ट्रिक्टलाई हाम्रो अनुकूलमा बनाउन सक्यो भने त्यसको प्रभाव चाहिँ हामीलाई पछि पछि आउने ठाउँमा पनि साउन भोलि काउन्सिलमा जाने कुरा होला, नगरपालिकामा जाने कुरा होला, त्यो स्टेटमा रिप्रेजेन्टेसनको कुरा होला, यस्तो चिजमा चाहिँ हामीले दीर्घकालीन असर गर्ने कुरालाई आजै अहिले नै हामीले त्यसलाई इन्डोर्स गर्न सक्ने अवस्था ठाउँ छ भने यसको लागि प्रयास गरौँ। र यति भन्दै यहाँहरूको अलिक बढी नै समय लिएँ होला छुट्याएको भन्दा, र यहाँहरूलाई चाहिँ यो ठाउँमा आज मलाई चाहिँ जुन बोलाइदिनु भयो त्यसको लागि धन्यवाद दिँदै यहाँहरूसँगबाट बिदा हुन्छु। थ्याङ्क यू। सार गर्वित मन्तव्यको लागि शिवराज पौडेलजीलाई धन्यवाद छ।